नेपाली महिला फुटबल टीम का खिलाड़ी सविता भंडारी एके सांबा अब फ्रांस को क्लब बाट खेलने भएकी छिन्। उनले यो सीजन को बाकी समय का लागि फ्रांस को टप डिविजन क्लब एबान गुइनगाम बाट खेल्छिन्। सविता को मेडिकल एक्जामिनेसन भइसकेको छ र उनी मेडिकल एक्जामिनेसन में पास पनि भइसकेकी छिन्। मेडिकल एक्जाम पास गरेपछि क्लबले उनीसँग कन्ट्र्याक्ट साइन गरेको घोषणा पनि गरेको थियो। 2023-24 को सीजन सुरु भइसकेको छ र अहिले यो भिडियो बनाउँदासम्म एबान गुइनगाम क्लब फ्रेन्च टप लीग को 10 नम्बर मा टेबल स्ट्यान्डिङ मा छ। सविता भण्डारी पहिलो नेपाली महिला भएकी छिन् जसले युरोप मा फुटबल खेल्न पाएकी छिन्। सविता भण्डारी को करियर 2018 देखि नै नयाँ मोड लिएको थियो जब उनले भारतीय क्लब सेतु एफसी मा साइन गरेकी थिइन्। उनले 2018-19 सीजन मा 60 खेल मा 15 गोल गर्दै भारतीय महिला लीग मा डोमिनेट गरेकी थिइन् र अर्को सीजन मा उनले गोकुल घाम केरला एफसी बाट खेलेकी थिइन् र 16 गोल गरेर टप स्कोरर पनि बनेकी थिइन्। 2022-23 को सीजन मा पनि गोकुलम केरला एफसी बाट खेलेर उनले 29 गोल गरेर टप स्कोरर बनेकी थिइन्। 2023-24 को सीजन मा इजरायली क्लब हापियोल रानानाले सविता भण्डारीलाई साइन गरेको थियो तर इजरायलमा भएको हमासको आक्रमणपछि लीगलाई क्यान्सल गर्नु पर्यो र सविता नेपाल फर्केकी थिइन् र अहिले सविता भण्डारीलाई फ्रेन्च टप लीगको क्लब एभान गुइनगामले साइन गरेको छ र यो नेपाल फुटबल र नेपाली फुटबल फ्यान्सहरूको लागि एकदमै ठुलो र खुसियालीको खबर हो। र म लगायत सम्पूर्ण नेपाली फुटबल फ्यान्सहरू यही प्रार्थना गर्छौँ कि सविता भण्डारी एके साम्बाको कृतिमान खेल फ्रेन्च लिगमा पनि चलोस् र उनी धेरैभन्दा धेरै उचाइ हासिल गरून् र आफ्नो र देशको नाम उच्च गरून्।